तपाईँहरूले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ कसरी आज म तपाईँलाई यस भिडियोमा सिकाउनेछु त्यसको लागि तपाईँको मोबाइलमा भएको क्यापकर्ड एप्लिकेसनलाई ओपन गर्नु होला ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेलायकन थिच्न नबिर्सिनु होला अब साथीहरू यो प्लसको साइनमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ फोटोज भन्ने अप्सन छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि अब तपाईँलाई मनपर्ने तपाईँको फेभरेट फोटो क्लिक गर्नु होला हेर्न सक्नुहुन्छ तेह्रवटा फोटो सिलेक्ट गर्नु होला एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हेर्न सक्नुहुन्छ छवटा सातवटा आठवटा नौवटा दसवटा एघारवटा बाह्रवटा तेह्रवटा फोटो सिलेक्ट गर्नु होला फोटो सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ एड गरिदिनु होला अब साथीहरू एड गरिसकेपछि तपाईँहरूको फोटोहरू यसरी आउनेछ यसरी आइसकेपछि तपाईँ लास्टमा जानु होला लास्टमा गइसकेपछि तपाईँको यहाँ इन्डिङ भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ डिलिटको अप्सन छ डिलिट गरिदिनु होला अब साथीहरू सिधै अगाडि आउनु होला अब तपाईँले तल हेर्न सक्नुहुन्छ यसरी अप्सनहरूलाई होला यहाँ तपाईँको फर्मेट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ थर्ड नम्बरमा सिक्सटिन पोइन्ट नाइनको फर्मेट छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईँले यसरी फोटोमा क्लिक गर्नु होला फोटोमा क्लिक गरिसकेपछि तपाईँले यसरी फोटोलाई रोटेट गर्नु होला यसरी रोटेट गरिसकेपछि यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यो फोटोलाई पनि यसरी रोटेट गर्नु होला यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला हेर्न सक्नुहुन्छ तपाईँले हरेक फोटोलाई यसरी रोटेट गर्नु होला यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला किनभने साथीहरू तपाईँले यसरी नै गर्नुभयो भने तपाईँले भिडियो सेभ गरिसकेपछि तपाईँको भिडियो राम्रो देखिनेछ त्यसैले तपाईँले हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी स्क्रिनमा फिट हुने गरी जुम गरिदिनु होला हेर्न सक्नुहुन्छ मैले हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी स्क्रिनमा फिट हुने गरी फिट गरिदिएको छु यसरी तपाईँले हरेक फोटोलाई यसरी मिलेको छैन भने यसरी स्क्रिनमा फिट हुने गरी फिट गरिदिनुलाई हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटो छ यो फोटोलाई पनि यसरी रोटेट गर्नु होला यसरी स्क्रिनमा फिट हुने गरी फिट होला गर हेर्न सक्नुहुन्छ यसरी रोटेट गर्नु होला यसरी स्क्रिनमा फिट गरिदिनु होला हेर्न सक्नुहुन्छ हरेक फोटोलाई तपाईँले गर्नुपर्ने हुन्छ यदि तपाईँले गर्नु भएन भने चाहिँ तपाईँको राम्रो देखिने छैन त्यसरी तपाईँले हरेक फोटोलाई यसरी नै रोटेट गर्नु होला अब साथीहरू यसरी रोटेट गरिसकेपछि तपाईँ अब सिधै अगाडि होला अब तपाईँले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ ध्यान दिएर हेर्नु होला फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईँले सुरुको फोटोमा क्लिक गर्नुहोला सुरुको फोटोमा क्लिक गरिसकेपछि तपाईँले सुरुको फोटोलाई राख्नुपर्ने हुन्छ वान पोइन्ट सेभेन सेकेन्डमा हेर्न सक्नुहुन्छ वान पोइन्ट सेभेन सेकेन्डमा राख्नुहोला त्यसपछि अर्को फोटोमा क्लिक गर्नुहोला तपाईँले अब यो फोटोलाई राख्नुपर्ने हुन्छ वान पोइन्ट टूमा हेर्न सक्नुहुन्छ वान पोइन्ट टूमा राख्नुहोला हेर्न सक्नुहुन्छ वान पोइन्ट टूमा राख्नुहोला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईँले दुईवटा फोटोलाई राख्नुपर्ने हुन्छ जिरो पोइन्ट सिक्समा हेर्न सक्नुहुन्छ जिरो पोइन्ट सिक्समा एउटा त्यसपछि अर्को फोटोलाई पनि जिरो पोइन्ट सिक्समा राख्नुलाई हेर्न सक्नुहुन्छ जिरो पोइन्ट सिक्स दुईवटा त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला तपाईँले अब यो फोटोलाई राख्नुपर्ने हुन्छ वान पोइन्ट टूमा <laughs> हेर्न सक्नुहुन्छ वान पोइन्ट राख्नु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईँले दुईवटा फोटोलाई राख्नुपर्ने हुन्छ जिरो पोइन्ट सिक्समा हेर्न सक्नुहुन्छ जिरो पोइन्ट सिक्समा राख्नु एउटा त्यसपछि अर्को फोटोलाई पनि जिरो पोइन्ट सिक्समा दुईवटा त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईँले यो फोटोलाई राख्नुपर्ने हुन्छ वान पोइन्ट टूमा हेर्न सक्नुहुन्छ वान पोइन्ट टूमा त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईँले दुईवटा फोटोलाई राख्नुपर्ने हुन्छ जिरो पोइन्ट सिक्समा हेर्न सक्नुहुन्छ जिरो पोइन्ट सिक्समा एउटा त्यसपछि अर्को फोटोलाई पनि जिरो पोइन्ट सिक्समा दुईवटा त्यसपछि अर्को फोटोमा क्लिक गर्नुलाई अब तपाईँले दुईवटा फोटोलाई राख्नुपर्ने हुन्छ वान पोइन्ट टूमा हेर्न सक्नुहुन्छ वान पोइन्ट टूमा एउटा त्यसपछि अर्को फोटोलाई पनि वान पोइन्ट टूमा होला दुइटा त्यसपछि तपाईँको लास्ट फोटो छ यो फोटोलाई तपाईँले राख्नुपर्ने हुन्छ वान पोइन्ट फोरमा हेर्न सक्नुहुन्छ वान पोइन्ट फोरमा अब साथीहरू यति गरिसकेपछि तपाईँको फोटोको सेकेन्ड भइसकेको छ अब तपाईँले एनिमेसन लगाउनु पर्ने हुन्छ ध्यान दिएर हेर्नु होला अब तपाईँ सिधै अगाडि होला अब तपाईँले एनिमेसन लगाउनु पर्ने हुन्छ एनिमेसन लगाउनुको लागि अब तपाईँले सुरुको फोटोमा क्लिक गर्नु होला सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ कोम्बो भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईले अब यसरी होला तपाईको एउटा एनिमेसन छ यहाँ तपाईको बाइसेक 2 भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईले यो फोटोमा लगाउनु पर्ने हुन्छ यहाँ तपाईको एनिमेसन छ ओबेल भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा क्लिक गरिसकेपछि अब तपाईले दुईटा फोटोमा लगाउनु पर्ने हुन्छ पेन्डिलियम 2 हेर्न सक्नुहुन्छ एउटा त्यसपछि अर्को फोटोमा पनि पेन्डेलियम 2 त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईले यो फोटोमा लगाउनु पर्ने हुन्छ ओबेल भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईँले दुईवटा फोटोलाई लगाउनु पर्ने हुन्छ पेन्डेलियम टू एउटा हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोलाई पनि पेन्डेलियम टू दुईवटा त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईँले यो फोटोमा लगाउनु पर्ने हुन्छ ओबेल एनिमेसन हेर्न सक्नुहुन्छ त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला अब तपाईँले दुईवटा फोटोलाई लगाउनु पर्ने हुन्छ पेन्डेलियम टू हेर्न सक्नुहुन्छ एउटा त्यसपछि अर्को फोटोमा पनि पेन्डेलियम टू दुईवटा त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला यसमा तपाईँले बेल भन्ने एनिमेसन लगाउनु होला हेर्न सक्नुहुन्छ अब साथीहरू अर्को फोटोमा क्लिक गर्नु होला अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईँले यो फोटोमा लगाउनु पर्ने हुन्छ एउटा एनिमेसन छ बाइसेक टू भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि तपाईँको लास्ट फोटो छ लास्ट फोटोमा तपाईँले लगाउनु पर्ने हुन्छ तपाईँको एनिमेसन छ यहाँ ओ बेल भन्ने एनिमेसन छ यो एनिमेसन लगाउनु होला त्यसपछि यहाँ ठिक गरिदिनु होला तपाईँको फोटोको सेकेन्ड र एनिमेसन भइसकेको छ अब तपाईँ सिधा अगाडि होला अब तपाईँले इफेक्ट लगाउनु पर्ने हुन्छ तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यहाँ धेरै इफेक्टहरू छन् तपाईँलाई जुन मनपर्छ त्यो लगाउनु होला म चाहिँ यहाँ तपाईँको यहाँ मुड भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ सेकेन्ड नम्बरमा मेट्योर भन्ने इफेक्ट छ यसमा क्लिक गर्नु होला त्यसपछि ठिक गरिदिनु होला अब तपाईँले यसलाई यसरी घटाएर फोटोको बराबर मिलाइदिनु होला यहाँ तल हेर्न सक्नुहुन्छ कपीको अप्सन यसरी कपी गर्नु होला र यसरी फोटोको बराबर मिलाइदिनु होला फेरि कपी गर्नु होला यसरी फोटोको बराबर मिलाइदिनु होला हेर्न सक्नुहुन्छ यसरी तपाईँले कपी गर्दै यसरी फोटोको बराबर मिलाइदिनु होला फेरि कपी गर्नु होला यसरी मिलाइदिनु होला फेरि कपी गर्नु होला यसरी मिलाइदिनु होला हेर्न सक्नुहुन्छ यसरी फोटोको बराबर मिलाउनु भयो भने तपाईँको भिडियो राम्रो देखिनेछ त्यसैले तपाईँले हरेक फोटोमा यसरी नै राम्रोसँग मिलाउनु होला अब साथीहरू यति गरिसकेपछि तपाईँको भिडियो रेडी भइसकेको छ अब तपाईँले टिकटकमा हाल्नको लागि यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ रोटेट गर्नको लागि सुरुमा यो भिडियोलाई सेभ गर्नु होला सेभ गर्नको लागि माथ हेर्न सकिन्छ सानो हेरेको छैन यसमा क्लिक गरिदिनु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यो भिडियो सेभ हुन्छ सेभ भइसकेपछि तपाईँले यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ अवसाथीतिर हेर्न सक्नुहुन्छ यो भिडियो सेभ भइसकेको छ यहाँ डोन गरिदिनु होला त्यसपछि यहाँ प्लसको छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ भिडियो अनि अप्सन छ यसमा क्लिक गर्नु होला तपाईँले भर्खरै सेभ गरेको भिडियो सुरुमा हुन्छ यसलाई शे सिलेक्ट गर्नु होला त्यसपछि यहाँ एड गरिदिनु होला अवसाथीहरू एड गरिसकेपछि यसरी तपाईँको भिडियो आउनेछ चाहिँ तपाईँ लास्टमा जानु होला लास्टमा हेर्न सक्नुहुन्छ इनिङको अप्सन छ यसमा क्लिक गरेर डिलिट गरिदिनु होला अवसाथीहरू यसरी अगाडि होला अब तपाईँले तल हेर्न सक्नुहुन्छ यसरी फर्मेट चुज गर्नुपर्ने हुन्छ यसरी सार्नु होला र तपाईँको यहाँ फर्मेटको अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईँले टिकटकको फर्मेट चुज गर्नुपर्ने हुन्छ तपाईँको यहाँ सेकेन्ड नम्बरमा नाइन पोइन्ट सिक्सटिनको फर्मेट छ यो तपाईँको टिकटकको फर्मेट हो यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँले अब यसरी भिडियोमा क्लिक गर्नु होला भिडियोमा क्लिक गरिसकेपछि यसरी अप्सनहरूलाई होला तपाईँको यहाँ इडिएट भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ रोटेट भन्ने अप्सन छ यसरी रोटेट गरिदिनु होला अब साथीहरू हेर्न सक्नुहुन्छ तपाईँको भिडियो टिकटकको फर्मेटमा रोटेट भइसक्यो छ तपाईँले मजाले गएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ अब सायदतिर यो भिडियो रेडी भइसकेको छ अब साउन्डको लागि साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क राख्दैछु भिडियो साउन्ड लिङ्क भनेर एउटा लिङ्क छ तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने सिधै तपाईँले टिकटकमा यो भिडियो खोल्नेछ यो भिडियो खुलिसकेपछि तपाईँले त्यसको साउन्डलाई एट फेभरेटमा होला र यसरी नै बनाउनु भयो भने टिकटकमा अपलोड गर्दा त्यो एट फेबरेटमा राखेको साउन्ड युज गर्न सक्नुहुन्छ अब साथीहरू यो भिडियोलाई सेभ गर्नको लागि माथि हेरेको साइन्स यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ